किन श्रावस्ती भन्दै बोलाएको रे? सब अथि श्रावस्ती रे। सबै आफूलाई इच्छा भएका कुराहरू चाहिँ अथि त्यो देशमा छ अरे। तपाईँलाई जे चाहियो त्यही छ अरे। खालि तपाईँले चाहियो मात्रै भन्नुहोस् अरे, त्यो देशमा नभएको जिनिस चाहिँ छैन अरे। त्यही भएर त्यसको नाम चाहिँ श्रावस्ती। बुझ्नुभयो त होला। अहिले चाहिँ बेलुवन बिहार। बेलुवन भन्नाले बाँसगाडी भित्रमा बिहार भएको कारणले चाहिँ बेलुवन बिहार भन्दै भनेको। त्यहाँनिर भगवानले बिहार लिँदा फेरि दारू सातकी सस अरे। दारू भने दाउरा, सातकी त भनेको चाहिँ काट्ने मान्छे। दाउरालाई काट्ने मान्छेका पुत्रलाई उद्देश्य राखेर भगवानले भन्नुभएको हिदेशनालाई। कसलाई अरे? उहाँका छोरालाई। छोराको नाम त देखाएको पनि छैन फेरि। राजगृहसमेमिहि सम्मादिथि कपुतो मिछादिथि कपुतोदि द्वेधारका अभिनम गौला किलम किलन्दी रे। राजगृह देशमा दुईजना बालक, एकजना चाहिँ सम्मादिथिको पुतो रे। सम्मादिथिको कुलमा जन्म भएका बालक सम्मादिथि रे। के दिथि अरे? सम्मादिथि। सम्मा राम्रो प्रकारले, दिथि देखेको। र हाम्रो यो गोर्खालीको चलनमा छ कि उसले नराम्रो बाटो लाग्यो भन्ने बित्तिकै यो त दृष्टि पो त भएछ भन्ने चलन छ कि छैन? तर नराम्रो बाटोमा लाग्दै दृष्टि भन्न पाइन्छ? दृष्टि भनेको के हो? देखेको हैन। यो त दृष्टि पो त भएछ भन्ने बित्तिकै आफू त दृष्टि भएन नि। त दृष्टि हो भन्ने बित्तिकै आफू दृष्टि हो त? ऊ मात्रै भयो नि। यदि उसलाई दृष्टि भन्ने बित्तिकै आफू दृष्टि। अब दृष्टि भनेको चाहिँ देख्नेलाई चाहिँ तपाईँले यो मखुवा देख्नु भएको छ? त्यो सब तपाईँहरू सबै के हो? दृष्टि। तपाईँहरू सबै के हो? नडराउनुहोस् न। देखेकोलाई दृष्टि भन्छ हजुर। के लागि भन्छ अरे? यो देखेको छ त्यसमा तपाईँहरू सबै के हो? त्यसमा अरूलाई दृष्टि भन्ने बित्तिकै आफू त अन्ध पो त भयो नि। भयो कि भएन? सबैको अरे दृष्टि जे हो। ऊ पनि दृष्टि, म पनि दृष्टि। किन हाम्रा आँखा दृष्टि जे हो। त्यसको अघि बल सम्मा भन्ने हाल लागेर चाहिँ राम्रो देखेको। राम्रो देखेको किन राम्रो देख्छ भन्दाखेरि कर्म र कर्मको फललाई राम्रोसित विश्वास गरेको। त्यसलाई सम्मादिथि भन्छ। के दिथि अरे? अनि सम्मादिथिमा जन्म लिएको बालक चाहिँ सम्मादिथिको पुत्र रे। बालक एकजना। अनि नम्बर 2 बालक चाहिँ मिथ्या दृष्टिको पुत्र रे। मिथ्या भनेको सहीलाई सही नदेख्ने। हाम्रो यो शरीर सबै नित्य छ भन्ने दिने। शरीर के छ अरे? हाम्रो शरीर साँच्चीकै नित्य छ? नित्य भनेको त सधैँ नहुने कारणलाई चाहिँ नित्य भन्छ नि। सधैँ हुनेलाई नित्य भन्छ। यदि यो शरीर नित्य नै हो भने किन बुढो भयो आज? यदि देवताले नै यो शरीर पार्दिएका हो भने देवताले किन यसरी निनालाइटे गरेका? कसरी निनालाइटे गर्यो भन्दाखेरि किन हामीलाई बुढो पार्दिएका आफू बुढो नभइकन? हो कि होइन? यदि भगवानले यो शरीर पारिदिएको भए भगवानले किन निनालाइटे गर्नुभयो? आफू बुढो नभइकन हामीलाई किन बुढो पार्नुभयो? यो त मटयाउ तयार रहेछ। त्यसो भगवानले पारिदिनु भएको हामीलाई होइन। कसले पारिदिएको हामीलाई? त्यसलाई जानेको चाहिँ सम्मा दृष्टि भन्छ। के दृष्टि अरे? सम्मा दृष्टि। मिथ्या दृष्टि त्यसलाई नजानेको हामीलाई ईश्वरले पारिदिनु भएको। हामीलाई ब्रह्मजीले पारिदिनु भएको भन्ने बित्तिकै मिथ्या दृष्टि। ब्रह्मजी त एकदम निनालाइटे भयो नि। हो कि होइन? तर आज ब्रह्मजीले पारिदिएका हो कि होइन भन्दै यसो हेर्दाखेरि त किन ब्रह्माको मनमा दोष छँदै छैन। ब्रह्मा कहिले रिसाउँछन् त? अनि उनी रिसाउँदैनन् भनेपछि हामीलाई किन रिसाउनको लागि दोष हाल्दिएका त? यदि उनले हामीलाई गराइदिएको भए। आज हाम्रो रिस कति छ भन्दाखेरि जब उज्यालो भएको छैन, आँखा खोल्न पाएको छैन,
कराउन थाल्छ तुम यहाँ अटे में तो है सारा ठमेना में जीव अरे नि यो नि दोष हो नि हो अरूको नराम्रो भन्यो भन्ने बित्तिकै मैत्रीले भन्यो काहीँ हो र केले भनिन्छ भन्दाखेरि दोषले दोष भनेको चाहिँ रिस हो रिस कतिवटा हुन्छ भन्दाखेरि दुईटा हुन्छ रिस कतिवटा अरे दोमनस सहगतम पतिका संपयोदम असंखरिकमितम दोमनस सहगतम पतिका संपयोदम ससिंखरिकमितम दोष पनि दुई प्रकारले हुन्छ कसरी हो भन्दाखेरि एउटा चाहिँ आफै रिसाउने एकदम रिसाउने एउटा बस्न देख्ने बित्तिकै झट्टै रिसाइहाल्ने हेर्नुहोस् है आफसे आप अनि अर्को चाहिँ फेरि अरूले आएर अलिकति ठाउँमा दिने बित्तिकै अरूले आएर यसो कान फुक्दो भन्ने बित्तिकै उता के हो थाहा छैन एकदम रिसाइहाल्ने त्यसो चाहिँ दुई प्रकारका छन् लगभग हेऱ्यो भन्ने बित्तिकै हामीले अकुशल अकुशल त भन्छ कि भनिन्न तर अकुशल कतिवटा छन् जम्मा 12 वटा मात्रै छन् हजुरहरू हो कतिवटा अरे 12 वटा के हो लोभ चित्त 8 वटा छन् हामीले सधैँ लोभ गरिन्छ यिनी सबै 8 वटा मध्ये यिनी 8 वटा बाहेक अरू केही पनि हुन्न दोष चित्त 2टा मोह चित्त 2टा सबै जोड्दा फेरि 12 वटा लोभ 8 वटा कसरी हुन्छ भन्दाखेरि उपेख सहगतम दिथिगत संयुतम असंखरिकमितम रे पोलिस नम्बर 1 मा के आउँछ भन्दाखेरि समुन सहगतम दिथिगत संयुतम रे हाँसी खुसीले रमाइलो दिथिगत संयुतम रे नराम्रो देखाइ कस्तो देखायो अरे नराम्रो देखाइ भन्ने बित्तिकै कर्म र कर्मको फललाई विश्वास नभएको देखाइ त्यो देखाइबाट चाहिँ असंखरिक रे आफसे आप लोभ गर्ने कसरी लोभ गर्ने अरे तपाईँलाई मैले अभिधर्म यतिकै भनेको होइन अभिधर्म सुनेपछि यसको महत्त्व चाहिँ अहिले त थाहा हुन अर्को बोला थाहा हुन्छ हजुरलाई अरू त भन्दै के भन्छ हो भन्दै हुन्छ होला अहिले त केही थाहा हुन कि अर्को बुवामा पनि थाहा हुन्छ अभिधर्म सुनेका व्यक्ति कस्ता हुन्छन् भन्दाखेरि अर्को बुवामा दिमाग पो तेज हुन्छ उपमा भनियो भने सारीपुत्रका शिष्य 500 जना कति जना हो अरे 500 जना भएको बुवामा उहाँहरू पारमी भर्ती गर्दै आउँदाखेरि एउटा बुवामा लेन्नो दाम हुन्छ नि गोर्खाली किन मलाई थाहा छैन कि लेन्नो दाम आयो चमेरा 500 वटा चमेरा एउटा गुफामा आएर बसेका थिए त्यही गुफामै भन्दै 2 वर्गी अभिधर्म पढ्दै गर्नुभएको थियो जैसे कि सम्मा समुद मधुलम ससदम गुरुन्दमम अभिवादीय वासितम अभिधमथ संगहम भन्दै पढ्दै हुनु त अहिले दिन भमिरहेर मैले यसो सुने कति राम्रो आवाज हो भगवानको शब्द सबै राम्रो छ नि नराम्रो काहीँ छ र इति विशो भगवानम सम्मा समुद विचाचरण सम्पन्न सुगतो लोकविदो अनुत्तरो पुरुष दमम सारथी सथा देव मनुष्यानम बुद्धो भगवान सबै राम्रो छ भगवानको त तर नराम्रो के छ भन्दाखेरि हामीले नबुझेको चाहिँ नराम्रो उ त सबै राम्रो हो नि नबुझ्नाले राम्रोलाई पनि नबुझ्नाले त्यो चाहिँ कसको आना छ हो भन्दाखेरि हाम्रै आना छ हो अरूको हो त बुझिन म त बुझिन भने बसेर बस्ने मान्छे चाहिँ कहिले पनि बुझिन्न मैले बुझेको छैन भने अगाडि सर सोध्ने मान्छे चाहिँ बुझेरै जान्छ जसले सोच उसले धेरै बुझ्छ कसो अरे तर अचेलका मानिसहरू यस्तो होइन कि अरे युट्युबका फ्रेन्ड्स अरे नआउने नजाने अरे युट्युबका फ्रेन्ड कस्ता अरे नआउने नजाने फेसबुकका फ्रेन्ड्स अरे फेस टु फेसमै खरानी अरे केमै खरानी हो अरे भिडियो कल गर्ने बित्तिकै खरानी त्यही दिन गएको हुन्छ धर्मका फ्रेन्ड्स चाहिँ भावनामै स्वाहानी अरे
काजे स्वाहा अरे भावनावान अझै 4 दिन रहेको छ स्वाहा नगर्नुहोस् है अझै 4 दिन छ नि होइन र अझै 5 दिन रहेको रहेछ र त्यसो हुँदाखेरि उहाँले सुन्ने बित्तिकै यो के शब्द हो यो के शब्द हो भन्ने बित्तिकै यति अब पशुले काहीँ राम्रो नराम्रो काहीँ छुट्याउन सक्छ र उखाले त्यही आवाजमै तानिएको छ कस्तो राम्रो नि कस्तो राम्रो तानिने बित्तिकै एउटा पारमी घुसेको पारमी बन्यो पारमी भनेको हामीले देख्दाखेरि पनि पारमी हुन्छ 6 इन्द्रियदेखि नै पारमी नै हुन्छ बुझ्नुभयो त काम गरौँ चाहिँ पारमी होइन कि देख्ने बित्तिकै पनि पारमी हुन सक्छ कि चित्त बन्यो भन्ने बित्तिकै पारमी बुझ्नुभयो त होला अनि पारमी बसु तिनी ऐका भमिराहरू चमिराहरू र त्यहाँदेखि उनी मरेर चाहिँ यहाँ सारीपुत्रको शिष्य आएर भए 500 जना अनि भगवानले पनि माथि अभिधर्म आफ्नो मातालाई हर गर्दै फेरि अब भिक्षाटन जाने समयमा टक्क धरतीमा आएर भिक्षाटन गरेर त्यहाँ नदी किनारमा आएर यसो बस्दाखेरि सारीपुत्र आउनुहुन्छ र उहाँलाई सेवा गर्नुहुन्छ भगवानलाई हो या होसा भन्नुहुन्छ अनि भगवानले सारीपुत्रलाई भन्नुहुन्छ कि सारीपुत्र आज मैले यसरी यसरी उहाँ देशना गर्दैछु भन्दै भगवानले टठ्वा प्यारा गर्ने बित्तिकै उता डडाउने नभइहाल्ने सारीपुत्रको ज्ञान कस्तो तेज थियो भन्दाखेरि यो धरतीमा पानी पर्यो भन्ने बित्तिकै यिनी पानीका सीता पनि किन्न सक्नुहुन्थ्यो भने कतिवटा सीता कहाँ पऱ्यो त्यस्तो ज्ञान त्यस्तो सारीपुत्रको अनि भगवानले टठ्वा देखाउने बित्तिकै मलाई डडा बुझिसक्नुभयो अनि यदि यस्तै प्रकारले मैले अरूलाई भने भन्ने बित्तिकै हजुरको दिमाग त्यस्तो राम्रो छ त छैन त्यस्तो लामो पनि भनेर हुन्न छोटैमै भन्नुपर्छ भन्दै गएर शिष्यलाई गएर फेरि हर गर्न थाल्नुभयो आज बल्ल यो अभिधर्म आएको हो नि भएको हो नि उहाँ नाप्चीमा उहाँ स्वर्गमा चाहिँ भगवानले गर्दाखेरि भएको यो तर यो धरतीमा चाहिँ सारीपुत्रले पहिले सुरु गर्नुभएको अनि आफ्ना शिष्य अघि 500 जनालाई गएर अभिधर्म पगराउने बित्तिकै ज्ञान पाउँछन् उनीहरूले पनि किनकि अभिधर्म यसो पढाउने बित्तिकै उनले बुझी गए यसो सुन्ने बित्तिकै बुझी गए किन बुझी गए भन्दाखेरि अतीतमा सुनेको हुँदाखेरि के गरेको हुँदाखेरि त्यहीँबाट हजुरले देशना अब यहाँ ध्यान बसिन्छ मेरो त कस्तो समाधि नै राम्रो भएन भन्दै आशा गर्ने हो कि होइन अब अतीतमा नगरेको भए त अहिले यहाँ जति बसेर पनि अहिले नभएको किन पिर मानेर आउने बुवामा हामीले पार्ने नि हो कि होइन त्यो उर्य कोसिस हुनुपर्छ अरूको त कस्तो ध्यान आयो भने म मात्रै हो कि भने पिर नगर्नु होला है जसले पिर गर्यो उसको बुवा चाहिँ स्वाहा भयो अरे के भयो अरे त्यही भएर पिर धेरै गर्नुहुन्न शासन छ फिर त्यही धेरै नगर्नु गरे जति हुन्छ अनि ऐगा दिनी समादितिका पुत्र र मिच्छादितिका पुत्र सधैँ अभिनम गौन किलन्ती अभिनम सधैँ गुण किलम यो पेडिलो भन्छ नि बर्माले मट्टेङ राखेर दिए तपाईँले खेल्नुभएको छ त होला सानामा गौना किलन्ती सधैँ खेल्थे अरे 12 जना अनि खेल्दाखेरि समादितिको छोराले चाहिँ अब त्यो नहान्दै त्यो मटेगालाई नहान्दै नमो बुद्ध स नमो बुद्ध स नमो बुद्ध स सधैँ भगवानको नाम जप्ने फेरि उसको बानी नै एउटा है म जस्तै कि अब हाम्रो यो कुकुन गोर्खालीमा पनि छ आमाले पहिलेदेखि सिकाएका हुन्छ नि यसो हाच्छुङ गर्ने बित्तिकै राम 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 हुन्छ कि हुन कहिले काहीँ त्यो सानैमै बानी बसेको नि कुकुरको फेरि हाच्छुङ गर्ने बित्तिकै बुद्ध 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 भन्ने पनि छन् फेरि छन् कि छैन कुकुर फेरि यसो हाच्छुङ गर्ने बित्तिकै उम्फा उम्फा भन्ने हुन्छ कि हुन्न एकदम धेरै छन् नि जस्तै सिकाए उस्तै हुने हो नि अनि छोराले पनि अब मटेना नहाने बित्तिकै नमो बुद्ध स नमो बुद्ध स नमो बुद्ध स भन्दै भनेर हान्छन् जति हानु उति लाग्छ फेरि जितेको गर्ने अनि उता अर्का मिथ्यादेशीका छोराले फेरि नहान्दै फेरि नमो अरहं दानम नमो अरहं दानम नमो अरहं दानम हाम्रा गुरुजीहरूलाई चाहिँ नमो म ढोक गर्दछु अरे हेर्नुहोस् न उसका गुरुजीहरूलाई उसले त्यसो गरेर हान्दाखेरि चाहिँ फेरि लाग्दै नलाग्ने कर्मको खेल है
लाग्दै नलाग्ने अर्कोले हार्दाखेरि फेरि लाग्ने अनि होइन यस्तो पाराले त म त खालि हारेको हारे भयो होइन साथी मलाई पनि त्यो मन्त्र यसो मिल्छ कि देऊ न भन्दै मन्त्र माग्न आए रे के माग्न आए मन्त्र माग्न आए योगीलाई मन्त्र चाहिएको छ कि छैन ध्यान बस्दाखेरि भन्थे कस्तो खुट्टा दुख्छ नि मलाई मन्त्र दिनुहोस् न नआउँछ है दुखेको त कहिले पनि हराउन सक्दैन नि भगवानलाई पनि भगवान नहुँदै बस्ने भएको तोकिँदैन मरुस् भन्दै आज कति तरह दुःख गरेर बस्नु भएको हो भन्दाखेरि उहाँको पेटलाई अरे यो भुइँलाई यहाँदेखि यसो हात हाल्दाखेरि उहाँ पछिको ढाडलाई गएर छुन्थ्यो अरे पछिको ढाड गएर के हुन्थ्यो अरे छुन्थ्यो अरे तपाईँको पेट त्यस्तो भएको छ त्यस्तो त भएको छैन नि त्यसो अझै कोसिस गर्न पर्छ तपाईँहरूले त्यस्तै हुन पर्यो त्यसलाई बल्ल धेरै उरियो भन्छ नि त्यसलाई दुःख र चरियो भन्छ तपाईँले अहिले यो शिक्षा गरेको त सुख चरियो भन्दै लाग्छ के भन्छ अरे सुख चरियोलाई पनि तपाईँले त दुःख चरियो जस्तो ठान्नु छ फेरि बबाले छ हो कि होइन यति दुःख नहुन घरका छोराछोरीलाई याद आइहाल्छ फेरि मलाई त मानिस गर्दै नि छोराले त अलिक दुःख भन्ने बित्तिकै घरका छोराछोरी आइहाल्छन् दुखेको त खप्ने हो नि हजुरहरू हो शरीर छ त दुख्छ नदुख्ने शरीर चाहिँ विश्वमा छ त छैन शरीर छ भन्ने बित्तिकै दुख्ने स्वभाव यसकै स्वभाव हो जान्ने चाहिँ हाम्रो स्वभाव हो शरीर त पशुलाई पनि दुख्छ नि दुख्छ कि दुख्दैन तर उसले मलाई दुखो दुखो भने उसले जानेको छ त जान्दैन पशुले जानेको मात्र ऊ अरहन्त हुन्थ्यो होला नि आज जान्ने ज्ञान हाम्रोसित मात्रै छ श्री तपाईँहरू त म मान्छेमा त भयो म देउताबाट बल्ल ध्यान बस्छु चाहिँ नगर्नुहोस् होला देउताहरू ध्यान बस्न भ्याउँदैन तपाईँहरू मान्छेमा त 7 दिन बल्ल बल्ल निकाल्न परेको छ भनेपछि देउताबाट ध्यान बस्न कहिले सकिला र तपाईँको वाइफाई पनि उहाँ त एकदम राम्रो छ अरे फेरि अस्ति मैले फोन गरेको एकदम राम्रो छ भन्दै वेलकम भन्दै थिएँ एकदम राम्रो छ बस्न पनि राम्रो छ खाना पनि राम्रो छ तपाईँलाई उपासिकालाई प्याचा पनि बहुत राम्रो छ फेरि त्यो प्याचा कस्तो राम्रो छ भन्दा फेरि ब्याङ्कक त खाना ठाउँ अरे कहाँ त खाना ठाउँ अरे ब्याङ्कक त्यो प्याचामा घुस्ने बित्तिकै मर्न आँटेका देउता पनि भुल्छन् अरे म मर्छु भन्ने त्यस्तो राम्रो ठाउँमा पुगेपछि तपाईँलाई ध्यान बस्ने इच्छा कहिले बोला होला अहिले लोकमा त पलाएको छैन भनेपछि उहाँ पुगे त पलाउन त बहुत कठोरै छ त्यही भएर भयो म मोर भ्यासीबाट ध्यान बस्छु चाहिँ अब देवलोकमा त ध्यान बस्न पाइनँ भनेपछि नरकमा गएर ध्यान बस्न कहिले पाइला र नरकमा खालि के मात्रै छ यहाँ आठो मात्रै हो खालि त्यही 2टा मात्रै छ ढौखा ढुइगा यहाँ भौडा केबा फेया ढौखा ढौखा नौगा सुगा भौडा भौडा केबा फेया भने उहाँ त लगेर बल्ल भन्ने हो भगवान मलाई बचाउनुहोस् न भगवान मलाई यसरी किन यहाँ छोड्नु भयो भगवान बल्ल त्यहाँ गएर त्यस्तो हुन्छ पुरो अहिले चाहिँ कराउने हो नि त्यो त अहिले पनि कराउनु अहिले फेरि गरिहाले त अलिक सुहाउँदो नि बनाएर गराइमा त अब जब उहाँ गएर जब गर्ने ठाउँमै नभएको ठाउँमा गएर लो म त गर्न भएको त उस्तो गर्थेँ नि म त ध्यान कस्तो बस्थेँ होला भन्दै उहाँ गएर होला पछि त पाएर कहिले होला र तर बर्माले के भन्छ अरे नाउँडा नाउँ भनेको से हो कि पछि हो त्यसलाई नाउँ भन्छ ढा भनेको चाहिँ ढाडा उनको ख्याजायालो पछिमा बल्ल ख्याजारा भएकोलाई चाहिँ नाउँडा कस्तो राम्रो चलन छ बर्माको फेरि त्यही भएपछि तर नाउँडा नहोस् अहिले चाहिँ दुखेकोलाई खप्न सक्नुहोस् तपाईँहरूले अनि त्यो बालकले सिकाइदिए कि होइन यो हाम्रो त यो मन्त्र त अरे लुम्यो मयो बादाम मयो युलोया अरे जसले पनि लिन सक्छ अरे चाहे जस्तै जातिदेखि आए पनि होस् चाहे जस्तै कुलदेखि आए तापनि भगवान त सबैका भगवानै हो किन भगवान उहाँले खालि शरीरकै धर्म देखाइदिनु भएको छ उहाँले बाहिरको धर्म भन्नुभएको जब तक जो शरीर छ यो धर्म त निमै छ नि हो कि होइन भगवानले बाहिरको फाल्टु भन्नुभएको छ त यो शरीरको धर्म हो उहाँले देखाएको पनि अनि अब यो उहाँले शरीरको धर्म देखाउनु भयो भन्ने बित्तिकै तेरा भगवान मेरा भगवान भन्ने आयो त
माने पनि भगवान नमाने पनि ढोगे पनि भगवान नढोगे पनि भगवान त भगवान नै हो नि। अनि हुन्छ हाम्रो मन्त्र त जति दिए हुन्छ उहाँले मन्त्र दिए उसले पनि नमो बुद्धस नमो बुद्धस नमो बुद्धस दिँदाखेरि अनि उसले फेरि परि मकाटी हेरे फेरि उसले खोजे यसको अर्थ चाहिँ कस्तो हो यसको फल चाहिँ कस्तो हो। साना बालकले है ठुला मान्छेले होइन फेरि साना बालकले अहिले उहाँ उपास गरेर सानो बुझी जस्तै खोजे उहाँले खोज्दा खोज्दा अलिकति थाहा भयो तर घरका आमा बाउलाई चाहिँ थाहा छैन के हो छोराले भन्छ सुत्दाखेरि पनि नमो बुद्धस भन्छ उठ्दाखेरि पनि यहीँ भन्छ होइन यसले के चाहिँ गरेर सिकेर आज खै कुन्नी खालि यहीँ मात्रै भन्छ यहीँ मात्रै भन्छ यसको यो मन्त्र के चाहिँ रहेछ आमालाई पत्तै छैन। अनि नेपाली आमा पिताबाट छोराबाट गए गाईलाई हेर्न भन्दै गाई चराउन भन्दै गए अनि जाँदाखेरि एउटा ठुलो एकदम जङ्गलमा घुस्दाखेरि राजगृहमा चाहिँ फेरि राजगृही आमनुषा बहुला रे राजगृहमा चाहिँ धेरै प्रेत रूप धेरै छ के धेरै छ नि अरे राजगृहमा धेरै प्रेत भएर चाहिँ रत्नसूत्र चाहिँ भगवानले त्यहाँबाट भन्नु परेको हो नि रत्नसूत्र भनेको तपाईँले सुन्नुभएको छ त होला पनि दान दोपथाय तथा बसस दश पारमियो भन्ने यो रत्नसूत्र चाहिँ प्रेतहरूलाई भगाउने सूत्र त्यहाँ धेरै भएर उहाँ भगवानले त्यहाँबाट भन्नु परेको। अनि एकदम नराम्रा मान्छे नराम्रा यिनी प्रेतहरू धेरै हुँदाखेरि अब बालक गए मातापितासितै अनि अब गाईहरू हेरेर गाडा गोरुमा आउँदै गर्दाखेरि एउटा जग्गामा भात खान भन्दै बसे सबै फ्यामिलीहरू अनि बस्दाखेरि त्यहाँ गाडा गोरु सबै खोलेर चाहिँ गाईहरू चराउँदै थिए अनि आमा पिता त्यहीँ बसेर खाँदै खाँदाखेरि अनि गाईहरू पिताले यसो हेर्दाखेरि अलिक गाई पुरा भएका छैनन् अनि गाई खोज्दै खोज्दै जाँदाखेरि गाईहरू सबै आफ्नो समय अनुसार आए घरतिर अनि माता पिता पनि त्यही गाईको पछि आउँदा आउँदै घरभित्रै पुगे अनि घरभित्रै पुग्दाखेरि ए बालक त हाम्रो त वहीँ एक्लै छ नि भन्दै फेरि आउँदाखेरि त राजगृहको दरबार त बन्द भएछ उहाँको पनि सिक्या छ फेरि राजधनमा पनि सेनाई ढेकामै अगाउँ बैठे लौवा पनुमै आऊ जस्तै जे भए तापनि खोल्दैनन् फेरि अरू उनको सिक्या रुल चाहिँ हो त्यो चाहिँ। अनि माता पिता त रुवामास गरेकी होइन हजुर मेरो छोरो औटै छोरो हो हजुर त्यो जङ्गल पनि अति विषालु जङ्गल हो त्यहाँ नजिकै चाङ्गारे पो धेरै छन् हजुर मलाई खोलिदिनुहोस् न ऊ बालकै छ भन्दै जति रोए तापनि रुल त रुल्दै हो नि सिक्या त हो कि होइन। अनि माता पिताले ला मेरो छोरो भन्दै त्यहाँ रुँदैछन् तर छोरो त उहाँ आनन्द सुत्दैछन् ए माता पिता कतिखेर आउनुहुन्छ होला भन्दै सोच्दै सोच्दै निदाएन बालक त त्यही निदाउँदा फेरि त्यहाँ जब अलिकति साँच हुँदै गयो भन्ने बित्तिकै दुईजना प्रेत फेरि आए विषालु प्रेत अनि तिनी दुईजना प्रेतमा चाहिँ फेरि औटो प्रेत चाहिँ फेरि शासन बुझेको प्रेत शासन बुझेर मरेको प्रेत बुझ्नुभयो त होला मान्छेमा शासन बुझेको थियो र अलिकति लोभ ज्यादा हुँदाखेरि प्रेत भएर गयो अनि अर्को प्रेत चाहिँ फेरि शासन नबुझेको प्रेत दुईजना साथी फेरि अनि आउँदाखेरि ए सम्मा बखामे लदम्बे साथी हामी त आज एकदम खाजा पाए जस्तो छ है बालक छँदैछौँ साना बालकको सिकार त बहुत मिठो हुन्छ नि हेर्नुहोस् त प्रेतको अच्याँ जति सानो छ उति के हुन्छ अरे त्यसमा जति छिपिँदै गयो उति तितो हुन्छ कि हुन्न किन बालकमा त्यति साह्रो अकुशल हुन्छ कि हुन्न तर जति मान्छे ठुलो हुँदै गयो अकुशल पनि उति त्यहीँबाट तितो भएको होला है त्यस्तै लाग्छ मलाई पनि। अनि बालक पायो हजुर भन्ने बित्तिकै अनि गर शासन बुझेकोले यसो हेर्छ कि अब हामीले चारो पायो नै हो भने त अब किन समय ठेर्ने र हाम्रो पनि भोकै छौँ नि अरे प्रेत पनि भोके हुन्छन् फेरि प्रेत भनेको चिज चाहिँ मान्छेहरूले फालेको चिज खाने हो खकारी इत्यादि खाने हो प्रेतको भो अनि आज अति उत्तम मान्छेको सिकार पाउँदाखेरि गरे पो त छोड्ला फेरि जस्तो कि हाम्रो दसैँ दिवाली आउँदाखेरि बाख्राको सिकार गरेर छोडेर हाम्रो छोडिन्छ कहिले
यो कुरो फेरि आएर गर्छ खायो भने उहाँहरू चाहिँ हो पहिली खाने हुन्छ आज खाएर भोलि बल्ल भएन चलाउला नि भन्ने उहाँहरूले चाहिँ भनिन्छ फेरि चुट्टी अनि भन्न पनि उहाँहरू चाहिँ फेरि गाह्रो गर्नुहुन्छ फेरि तपाईँहरू है के हो अनि हेर्ने बित्तिकै अनि अघि त मिथ्या दृष्टि प्रेतले गरेर यसो बालकलाई छुने बित्तिकै बालक बिउन्जो अचानक बिउनिने बित्तिकै मनमा डर बसेको छ एकान्त जङ्गलमा हजुरहरू दुईजनाबाट जङ्गलमा जानुहोस् भन्दाखेरि पनि जान सक्नुहुन्छ तपाईँहरू सक्नुहुन्न दुईजना गएदरै जान सकिन्न भन्दाखेरि अहिले बालक त औटै छ नि न माता न आमा न पिता त्यस्तो चाङ्गारी नजिकै सुत्न परेको अवस्थामा कस्तो चाहिँ डर होला मलाई हाम्रो यहाँ एक्लै यो आशामा बस्दाखेरि पनि कता आउने हो कि हुन्छ कि हुन्न त्यस्ता छ हाम्रो डरका छेडमा है हड्डी पनि राखेको छ फेरि खतरा छ ख्याल गर्नुहोस् न फेरि अनि बालक त उहाँ डराउन थाले डरायो भन्ने बित्तिकै उसले सधैँ जपेर आएको परिकम्म अरे बुद्धानुभावना परिकम्म सधैँ परिचित सधैँ भनेर आएको शब्द उसले खालि अब हाम्रो मान्छेको कस्तो चलन छ त भन्दाखेरि मैत्री पनि हामीले सधैँ पुऱ्याइन्न जब आफूलाई दुःख परेको हुन्छ त्यतिखेर बल्ल मैत्री पुऱ्याइन्छ हो कि होइन जब आफूलाई एकदम सुख छ भनेपछि भगवान ढोग्न पनि भुलिन्छ जब आफूलाई पीर परेछ भन्ने बित्तिकै भगवानबाट ढोग्नु पर्छ है मैले भनेको न अथाकथा गुरुजीले भन्नुभएको मान्छेहरू जब सुख पाएको बेला अरे भन्दै हुनुहुन्छ बिहार छ भने पनि याद हुन्न अरे जब दुःख पायो भन्ने बित्तिकै भन्दै हुनुहुन्छ नि भने बल्ल याद आउँछ अरे मान्छेहरूलाई त्यो के ज्यादाबाट हो भन्दाखेरि क्लेश ज्यादाबाट तर यिनी बाल त्यस्ता होइनन् कि परिचित अरे सधैँ भनेर आएको शब्द एउटा सधैँ नमो बुद्ध छ खाँदाखेरि पनि नमो बुद्ध छ सुत्दाखेरि पनि नमो बुद्ध छ बुद्ध भगवानजी नमो म प्रणाम गर्छु उसले साँच्चीकै धर्म बुझेका हो त त्यहाँबाट आजको धर्मको शीर्षक के हो अरे शब्दको शक्ति अनि यसो प्रेतले छुने बित्तिकै जिउने बित्तिकै डर भयो भन्ने बित्तिकै नमो बुद्ध स भनिदिने बित्तिकै प्रेतको हात त पोल्न थाल्यो केटी पोल्न थाल्यो उसको पेटमा पनि तातो कोइला निले जस्तै भयो अरे पेट पोल्यो सबै अनि पोल्ने बित्तिकै साथीलाई गएर सल्मा मलाई चाहिँ अब रक्षा गर न मेरो त यस्तो भयो हालत भन्ने बित्तिकै ए मैले अघि दिनमा भनेको हो नि बालक चाहिँ सानातुना बालक चाहिँ होइन नै ढुगाङहरू अठेमा दिने अरे नि लुङ्गेको मेबिरोले अठेमा दिने ढोकामा अठेमा दिरे यहाँ ढेकुसी रे अरे यो लोकमा चाहिँ सानो भनेर गिल्ली नगर्न हुने चिज कतिवटा छन् अरे भन्दाखेरि 4वटा छन् अरे नम्बर 1 आगो हो अरे के हो अरे आगो यो त सानो आगो हो भन्दै झुलेर नबस्ने रे घरै लिएर जान सक्छ नम्बर 2 सर्प यो त सानो सर्प छ भन्दै गएर नछुनु अरे ठुङ्गो भनेको मरिन्छ नम्बर 3 चाहिँ राजा राजकुमार भन्छ राजा नभएका कुमार राजा हुने कुमारै भवमा है अब उसका पिता मरे भने बित्तिकै उ त राजा हुने हो नि अनि कुमारलाई पनि यो त कुमारै चाहिँ यो राजा भएको छैन भन्दै गर नछुनु अरे नहेप्नु अरे ऊ राजा भयो भन्ने बित्तिकै फेरि आफूलाई मार्न सक्छ नम्बर 4 चाहिँ भिक्षु अरे के अरे भिक्षु बनाउने को हो फेरि भन्तेजी भनेको भन्दैलाई पनि भन्दै यिनीहरू त यस्ता भन्थे उनलाई यस्ता भन्दै नहेर्नु अरे फेरि हेर्यो भन्ने बित्तिकै अब हेरा खाना त केही त हुन्न नि तपाईँले जति हेरे पनि हामीलाई के हुन्छ केही हुन्न तपाईँलाई हुने हो नि जसले नराम्रो विचारले हेर्छ उसलाई चाहिँ पोल्छ आफूलाई पोल्ने हो त आगो समातेका मान्छेले पहिले कना चाहिँ आगोले पोल्छ भन्दाखेरि समात्नुलाई पहिले पोल्छ हो कि होइन त्यहाँ भन्दैलाई पनि
यो त सानो कोही हो, यो त सानै भन्थ्यो भन्दै कसले एटेन्डेर नगर्नु अरे, खतरा छ अरे गरी मैले भनेको होइन, भगवान्ले भन्नुभएको है। अनि उसले नमो बुद्ध छ, नमो बुद्ध छ, नमो बुद्ध छ भन्ने बित्तिकै उहाँ उसको यस्तो हाल भयो। अनि साथी मेरो त यस्तो हाल भयो, के गर्ने हो भन्दाखेरि हेर साथी, यदि तिमीलाई यो हराउने इच्छा छ भने तिमी यस्तै रूपले गयो भन्ने बित्तिकै बालकलाई तिमीलाई हेर्ने बित्तिकै ह्याटाटाबाट मर्छ अरे फेरि बालक त। अब प्रेतको रूप कहाँ राम्रो हुन्छ त? हाम्रो कहिले कहाँ बुढालाई पनि यसो हेर्ने बित्तिकै मान्छे जस्तो हुन्छ कि हुन्न? त्यही मान्छेलाई चाहिँ हेर्ने बित्तिकै डर हुन्छ कि हुन्न? आज हाम्रो औटो बुढालाई हेर्दाखेरि डर हुन्छ भनेपछि यदि औटो प्रेत आफ्नो सामुने आयो भने त हाम्रो कस्ता थियो होला फेरि? भागेर भागिन्छ फेरि, हुन्छ कि हुन्न? साथी तिमी यस्तै प्रकारले गयो भन्ने बित्तिकै त बालक मर्न पनि सक्छ अरे। यस्तो हिसाबले चाहिँ गर हुन्न, तिमी अर्कै डिजाइन फ्याना गर्नुपर्छ भन्दै उनीहरूको अलिकति शक्ति पनि थियो प्रेतको। अनि उसले आफ्नो माता पिताको रूपलाई धारण गरे, फेरि फ्यान्सेना गरे। अनि गएर छोरा छोरा उठ भन्ने बित्तिकै अब आमाको स्वर सुन्यो भनेदेखि बालक कहाँबाट उड्दैन र फेरि। अनि उठेर चाहिँ यसो हेर्दा फेरि आमा बाउ देखेँ। अनि छोरालाई तिम्रो लागि मैले खिर लिएर आएको छु भन्दै खिर खिलाएँ आमा बाउले। अनि खायो खायो बालकले खाएर अनि छोरा तिमी यहीँ सुताऊ भने त्यहीँ सुताएँ, आमा बाउले ओ गरेर सुताएँ बालकलाई। अन्त खिरको बटुकामा पछि चाहिँ राजा रे यो कटोरो चाहिँ बालकले चोरेको होइन भन्दै अधिष्ठान गरेर लेख्दै प्रेतले। यो शब्द यो लेखेको अक्षर चाहिँ राजा बाहेक अरू कसैले पनि नदेखोस् भन्ने अधिष्ठान गरे। के गरे अरे? अधिष्ठान भनेको के हो थाहा छ तपाईँहरूलाई? अड्डै त्यसै सुधा। अब हामीले यो त्यसै जग्गा अड्डै चाहिँ राम्रो पनि गऱ्यो भने नराम्रो पनि गऱ्यो हुन्छ। फेरि आफूले सधैँ नराम्रो काम गरेको छ र सधैँ अरूको नराम्रो भनेको छ भनेपछि मैले सधैँ अरूको नराम्रो भनेको छु हजुर, यो त्यसै जग्गा जाउँ उसले मेरो लाटरी खुल्यो पनि हुन्थ्यो भन्दै हाले हेर्नु जस्तो कता खुल्ने हो कि उपासिकाहरूको है। किनकि उहाँबाट धेरै भन्नुहुन्छ नि त। फेरि उपासकहरूलाई भन्ने नै समय छैन। फेरि बिहान बन्ने काम, दिउँसो बन्ने काम, राति चाहिँ भट्टी हुँदाखेरि उहाँलाई भन्ने समय नै छैन। त उसलाई धेरै छ नि, सानो घरसम्म कता खोल्ने हो कि नि। त्यसमा त राम्रो पनि त्यसमा हो, नराम्रो पनि, तर अड्डिका चाहिँ सही हुनुपर्छ। अनि यिनी प्रेतले भने त्यसरी अधिष्ठान गरेर बटुकोलाई त्यहीँ राखे। अनि जब बिहान भयो भन्ने बित्तिकै राजगृहमा त जब राजाले खाने बटुको नहुँदाखेरि त खोजा र खोज भयो। ए बटुको कसले चोरो? सुनको बटुको। अब हामीलाई सुन नभने सोच्छ चाँदीको जस्तो हराउने बित्तिकै त कस्तो हुन्छ भनेपछि नि, अब सुनको बटुको हराएपछि उहाँ कस्तो होला राजालाई? फेरि सबै उसका सिपाहीलाई कुरा लो खोज औ मेरो सुनको बटुको हरायो भन्ने बित्तिकै खोजा र खोज भयो सिपाहीहरूको। अनि खोजा र खोज गर्ने बित्तिकै कुन सिपाही चाहिँ फेरि त जङ्गलमा पुग्न थाले। जङ्गलमा पुगेर यसो खोज्दाखेरि त गाडागोरीको तल टक्क बालक सुतिराखेको देखे। बालकको नजिकै त सुनको बटुको देखे। ए पक्का भने यो बालक त चोर रहेछ अरे। के रहेछ अरे? चोर रहेछ भनेर बालकलाई लिएर गए राजाको अघि। अनि राजाले यसो हेर्छन्, होइन यस्तो सानो बालक त कहाँ मेरो दरबारमा घुस्न सक्छ र? अनि बालक तिमी हिजो राति तिमीलाई यो बटुकोमा कसले के लिएर आएर खिलाएको थियो त भनेर सोद्धाखेरि राजा रे यो बटुकोमा हिजो बेलुका मेरा आमा पिताले आएर खिर खिलाउनु भएको थियो भनेर भन्दाखेरि यिनका माता पितालाई गएर बोलाओ भनेर राजाले आदेश दिए। फेरि अनि माता पिता पनि आए त्यो नजिकै।
अनि तिमीहरूले यो बटुका चोरेका हो भन्दाखेरि होइन राजा, हाम्रो हिजो बेलुकैदेखि चाहिँ घरमै छौँ। अनि राजा त होइन यो के चाहिँ रहेछ भने बटुकोलाई यसो उता हेर्दाखेरि त फिनामा टक्क अघि लेखेको अक्षर देखे। सिपाहीहरू यहाँ के लेखेको छ यसो पर त भन्दै हेर्दाखेरि सिपाहीले देख्दैनन्। फेरि राजा यहाँ त केही पनि लेखेको छैन हजुर भन्दै राजालाई दिँदाखेरि फेरि राजाले हेर्ने बित्तिकै फेरि अक्षर देख्छन्। फेरि ए होइन यो अक्षर त मामुली अक्षर चाहिँ होइन भन्दै राजाले आफै पढ्दा फेरि त यो बटुको बालकले चोरेको होइन भन्ने अक्षर देखे। अनि राजाले अब यो के हो कि यसको मतलब के हो भने बित्तिकै यो लोकमा सबभन्दा जान्ने नै हुनुभएको त भगवान हुनुहुन्छ नि। उहाँ भगवानले नजानेको केही पनि तर मैले सबै जानेछु भने सबै पनि भन्ने होइन। नजानेको पनि केही छैन तर जानेको सबै पनि। अनि कस्ता महान व्यक्ति हो उहाँ। हाम्रो नजानेको त धेरै छ तर भनेको त फेरि आफूको भना सुन्ने बित्तिकै यो त नजानेको त केही पनि छैन जस्तो पनि हुन्छ कहिले काहीँ, तर उसले जानेको छ त भनेर सोच्दाखेरि केही पनि जानेको छैन। जस्तै कि एउटा मास्टरजी जस्तै हो नि। मास्टरजीले बालकलाई कथमा भने पढाउँदा रहेछ नि फेरि मास्टरजीले। अनि यसपालि आउँछ बालक यो क यो घ यो म हो। अर्को दिन आउँछ खाली यहीँ छ, अर्को दिन आउँछ खाली यहीँ छ। 1 महिना पुरा भइसक्यो क ख ग घ म खाली यहीँ 5वटैमै छ। अनि बालकले यसो सोच्यो कि होइन हाम्रा गुरु के हो, तलको चढ्नु भएकै छैन, खालि यही 2टा मात्रै पढाउनु भएको छ के हो भन्दै उसले आफ्ना साथीलाई गएर सोध्यो कि यो तलकोलाई यो के भन्छ, चराको चुच्चे जस्तो छ यो के हो भन्दा भने यो च हो भने साथीले सिकाउँदैन उसलाई। अनि अर्को दिन गएर गुरु मलाई तलको पनि पढाउनुहोस् न भन्दै भन्दाखेरि अब गुरुलाई फेरि आउँदैन अनि तलको फेरि के हो उसलाई आगो खाने क ख ग घ यतिमै गुरु गरेर बसेका। फेरि समस्या नै ठुलो भयो नि उसलाई। अब तलको के हो कि उसलाई पत्तै छैन। अब शिष्यले भन्नु भन्ने बित्तिकै त अब गुरुको पढाउने टाउँ त भइगयो नि। यदि शिष्यको अघि शिष्य मलाई आउँदैन भनेपछि फेरि नाङ्गेर हुन्छ कि हुन्न? अनि हुन्छ नि भने तलकोलाई गएर चला गरेर यसो ठाउँटा गरेर क भन्दै भन्नुभयो गुरुले। अब उसलाई साँच्चीकै कहाँ आउँछ र हो, चलाई पनि गएर के भने अरे क भने। अनि बालकले ठाउँटा गरे नि गुरु त्यो क होइन त्यो च हो भन्दाखेरि तर गुरुको त औटो नजान्दो मान त हुन्छ नि, अभिमान हुन्छ कि हुन्न? अनि उसले कस्तो चाहिँ भने भन्दाखेरि मलाई थाहा छ अरे के छ अरे तिम्रो यो पाठमा कतिको ध्यान छ कि छैन भने मैले जाँच गरेको अरे। के गरेको अरे? त्यस्तो भयो नि। अनि अहिले यिनी राजाले पनि टक्क अक्षर हेर्ने बित्तिकै यो लोकमा त सबभन्दा जाने जति नभन्ने अति महात्मा पुरुष भगवान हुनुहुन्छ, उहाँलाई गएर सोधे मध्ये सही शब्द हामीले पाइन्छ भन्दै भगवानको साथ दिएर गए। लिएर जाँदाखेरि भगवानले पनि राजा यो उसले चोरेका होइनन्, यिनी प्रेतले उर्जी यसरी लिएर आएका थिए भन्दाखेरि भगवानले सबै भनिदिनु भयो राजाको अघि। अनि राजाले त्यहाँ भगवानलाई के चाहिँ भन्यो भन्दाखेरि भगवान यदि बुद्ध नुसति येवा रखिदौ, बुद्ध नुसति भावना गरे मात्रै हामीलाई रक्षा मिल्छ र प्रेतदेखि भन्ने सोधे राजाले क्वेसन निकाले। होइन अरे यी सम्बन्ध अन्य ही छविदेना चितम भावेटी रे। बुद्ध अनुसति मात्रै होइन अरे अरू रखा 6 प्रकारका भावनालाई जसले पनि सधैँ भावना गरेर बस अरे तिनी मानिसहरूलाई चाहिँ रे खन्दो औषधेना किचम नथी रे। अरूले देखाइने मन्त्रहरूको काम केही छैन अरे। यदि यिनी 6वटालाई सधैँ आफूले भावना गरेको छ भन्ने बित्तिकै अरूले देखाइदिने मन्त्रहरू केही पनि जप गर्न पर्दैन अरे, अटोमेटिक रक्षा गर्छन् सबैले। अनि भन्दाखेरि भगवान तिनी 6वटा चाहिँ के हो भन्ने सोधे राजाले। सोद्धाखेरि बल्ल भगवान भन्छ कि सुबन्नुपति बावै थ सदा गोदमा सावको ये तम दिवाचारतो जानिथम बुद्धको साथती रे। यदि ये तम जुन मान्छेले दिवा छ दिनमा होस् रति छ रातमा होस् निचम सधैँ बुद्धानुसति सतै मेरे
बुद्धलाई अनुमानमा र सधैँ बुद्धको भावनालाई जप गरेको छ भनेपछि त्यो व्यक्तिको चाहिँ सुपबद्धै रे उठेको पनि राम्रो उठाइ हुन्छ, पबु जति रे उठाइ पनि राम्रो हुन्छ र सुताइ पनि राम्रो सुत्नेछ। उठाइमा पनि राम्रो उठाइ भयो, सुताइमा पनि राम्रो सुताइ भयो भन्ने बित्तिकै उसलाई राम्रा राम्रा देवताले चाहिँ रक्षा गर्नेछन्। नम्बर 1 चाहिँ बुद्धानुसति रे, के नुसति हो रे? बुद्धानुसति। त्यसमा बुद्धनुसति चाहिँ के हो भन्ने सोध्दाखेरि इति विश्व भगवान अरम सम्मा समुद्र नि हो बुद्धनुसति। अनि बुद्ध कस्ताना चाहिँ बुद्ध भने हामीले हो कि होइन? हामीले बुद्ध बुद्ध त भन्नु चाहिँ हामीले कस्ताना बुद्ध भन्ने? तपाईँले भने बुद्ध बुद्ध भन्नुहुन्छ कि भन्नु न? बुद्ध भनेको अर्थ के हो? बुद्धि हो। बुद्ध भनेको के? बुद्धि हो। जसको बुद्धि छ ऊ चाहिँ बुद्ध हो कि होइन? तर भगवानले चाहिँ बुद्धि यस्तो किन भन्नु? भगवानको बुद्धि बहुत ज्यादा थियो, दिमाग बहुत ज्यादा थियो। दिमागले बहुत ज्यादाबाट बुद्ध भएको कारणले चाहिँ उहाँलाई बुद्ध भनेको हो। तर हाम्रो दिमाग त ज्यादा छ, तर केमा ज्यादा छ भन्दाखेरि नराम्रामा ज्यादा छ। त्यसै कारण हामीलाई बुद्ध भन्न सुहाउँछ त? बुद्ध भनेर नसुहाउनको कारणले बुद्धको श्राप हो भनेको हामीलाई। किन बुद्ध जानेको भन्दाखेरि चाहिँ सबै जानेर मात्रै बुद्ध भनिन्छ नि। घरमा भात तरकारी पकाउन जानेकोलाई मात्रै बुद्ध भनेर कहाँ होला र? धन सम्पत्ति खोज्न जानेकोलाई मात्रै बुद्ध भन्नु कहिले होला र? त्यही धन सम्पत्ति खोजेर मात्रै जानेकोलाई बुद्ध भनियो भने त पशु पनि त फेरि बुद्ध भयो नि। पशुले पनि आफै खोज्छ आफै खान्छ कि खान्न? मान्छे पनि आफै खोज्छन् आफै खान्छ। त्यसो भए पशु भन्ने बुद्ध भयो, मान्छे पनि भयो कि भएन? यति उतिलाई जानेको मात्रै बुद्ध भन्दैन र सबैलाई जानेकोलाई मात्रै बुद्ध भन्छ। मतलब के भने जसको दिमाग तेज छ त्यही चाहिँ बुद्ध हो। बुद्ध मात्रै होला। जानेको भन्दा केलाई जानेको भन्दाखेरि 4 आर्य सत्यलाई। के आर्य सत्यलाई? 4 आर्य सत्य। तपाईँले घरमा गएर कफी फिट्नु भएको छ? त्यसरी फिटे जस्तै 4 आर्य सत्य महिनावटा गर्न सक्नेलाई मात्रै बुद्ध भनिन्छ। आज हाम्रो 4 आर्य सत्य नबनौँ, दुःख सत्यलाई पनि हामीलाई बुझ्न बहुत गाह्रो भइरहेको छ। गाह्रो भएको छ कि छैन? आफ्नो अगाडि मान्छे कति मरेका छन्, तर उनलाई यसो हेरौँ, ए उसको बानी त म त छँदै छु नि, हो कि होइन? ए साथी तिम्रो साथी त मर्यो है भने बित्तिकै ऊ मरेको म त होइन। उसको अगाडि दुःख छ तर ऊ त सुख ठानेको छ। उसलाई आफूको आफै मर्छु भने पनि थाहा छ, फेरि थाहा पनि छ तर भुलेको पनि छ। भुलिन्छ कि भुलिन्न? हामीलाई मरिन्छ भने थाहा छ कि छैन? तर साँच्चीकै थाहा छ त? साँच्चीकै थाहा भएका मान्छे यसरी बस्ने कहिले पनि थिएन, तिलासे नहाल्थे नि। तपाईँलाई साँच्चीकै थाहा भयो भने बित्तिकै तपाईँले के लाउँछ अरे? त्यही हो नि। ढेकाहरू पनि त्यस्तै हो, साँच्चीकै थाहा भयो भने बित्तिकै गडौ। किन गडौ भनेको चाहिँ नचाहिएर चाहिँ लगाएको हो नि। अब दुःख भन्ने थाहा भयो भन्ने बित्तिकै उसलाई अरू चाहियो त? अब सबै दुःख हो भन्ने बित्तिकै उसलाई दुःख त चाहिएन नि, उसलाई चाहियो त सुख मात्रै चाहियो नि। अब लोकमा जेहरू त्यही दुःखै छ, बाहिरको वस्तु जेहरू खालि त्यही दुःखै छ। सुख हो कि भन खालि अन्तिममा त दुःखै छ। गरिब मान्छे पनि माझ्नु भयो त सुख हुन्छ कि भन्दै मार्नुहुन्छ बिचारा, तर जति मार्नु भयो उसलाई सुत्दाखेरि पनि निन्द्रै लाग्दैन, आखिरी रक्सी खाएर सुत्नुपर्छ, धेरै दुःख भयो, हो कि होइन? जति धन भयो उति निन्द्रै लाग्दैन, जति दुःख भयो उति निन्द्रै लाग्दैन। हेर्नुहोस् त लोकमा। अनि मध्यमा बसेता पनि आफूको माथि हेर्छ, ए मभन्दा माथि यस्तो रहेछ भन्दै लोभले फेरि निन्द्रै लाग्दैन। माथि ग्रेड पुगेका मान्छे पनि तलका हेरेर फेरि निच, ए मेरो तल कति मान्छे बस्दा दुःखी मान्छे रहेछ भन्दै अरूलाई हेला गर्दा गर्दा निन्द्रै लाग्दैन। तलको गरिबले पनि माथिकोलाई हेर्छ, फेरि लोभ धेरै गर्छ, डार गर्छ, धेरै डार गऱ्यो भन्ने बित्तिकै निन्द्रै लाग्दैन। संसार खालि एमै घुमेको घुमेछ। अन्तिममा हेर्दा दुःख नै दुःख।
तर यो दुःखलाई हामीलाई थाहा भयो त भन्दाखेरि थाहा नै छैन। यही दुःखमै छौँ हाम्रो, तर दुःखलाई थाहा नै छैन। यो लोकमा गरे हामीलाई दुःखलाई थाहा भएन भनेपछि माथि गएर कहाँ हामीलाई दुःखलाई थाहा हुन सक्ला र? देवलोकमा दुःख छ त? सुख मात्रै छ। देवलोकमा सुख मात्रै हुँदाखेरि भगवान त्यहाँ गएर भगवान नहुनु भएको। किन भगवान देव उहाँ माथि हुनु नभन्दाखेरि दुःख नभएर। मान्छेलाई दुःख छैन भन्ने बित्तिकै मान्छेले अरूलाई कोही सारा गर्दैन कहिले पनि, गर्छ त? जसले दुःख पाएको छ, दुःख पाएको मानिसलाई आफू जस्तै दुःख पाएको मानिसलाई कोही सारा गर्छ। किन? आफू चौनबाट आएको हो नि। जसलाई भोग लागेको पिना खपेको छ उसले भोग लागेको मान्छेलाई हेर्ने बित्तिकै दया लाग्छ, हो कि होइन? त्यही भएर यो मनुष्य लोकमा मात्रै दुःख छ, माथिमा दुःख छैन। दुःख भएको बेला हामीले दुःखलाई खप्न, अब हजुरहरू खप्नै खोज्नु फेरि। नम्बर 1 बुद्ध अनुसति भावनालाई भन्नुपर्छ। नम्बर 2 भगवानले भन्नु होइन शिक्षाहरू हो रे। बुद्ध अनुसति पढिराख यदि तिमीलाई बुद्धमा विश्वास छैन भने तापनि रे। नम्बर 2 धर्म अनुसतिलाई पनि सधैँ भावना गरे तिमीलाई सधैँ रक्षा हुनेछ अरे। नम्बर 2 के भावना अरे? धर्म अनुसति। धर्म भनेको के हो? जसले धारण गर्छ उसको यो धर्मै हो। धारण चाहिँ कस्तो प्रकारले धारण भन्दाखेरि राम्रो प्रकारले धारण। बुझ्नुभयो त होला? अघि मैले भन्न खोजेको के भनेर भगवान किन हुनुभएको हो कि होइन? आज भगवान किन हुनुभएको भन्दाखेरि भगवान किन यहाँ प्रकट भएर आउनुभयो यो लोकमा भन्दाखेरि भगवान बुद्ध प्रकट नहुँदा मानव सबै राम्रो दिव्र यो त कुशल अकुशल बने त्यो भूम्भव नजान्दा धेरै हानि भयो। हेर्नुहोस् त, जब भगवान यो लोकमा उत्पत्ति हुनु भएन भन्ने बित्तिकै हामीलाई कुशल अकुशल कहिले थाहा हुन सक्ला र? अकुशललाई पनि हामीले कुशल भनेको छ, कुशललाई पनि हामीले अकुशल भनिन्छ जब भगवान उत्पत्ति हुनु भएन भनेपछि। त्यही भएर भगवान बुद्ध प्रकट नहुँदा मानव सबै राम्रो दिन र यो त कुशल अकुशल बनी त्यो भूम्भव नजान्दा धेरै। अनि त्यसमा भगवान बुद्ध उत्पत्ति भएर के चाहिँ फल हुन्छ त भन्दाखेरि भगवान बुद्ध प्रकट भई राम्रो मार्ग देखाइदिँदा रे यो त कुशल अकुशल बनी त्यो भूम्भव जानेर धेरै भलो भयो। हेर्नुहोस् त, हामीलाई आज कुशल अकुशल भन्ने थाहा भयो भन्ने बित्तिकै हाम्रो लागि भलो भयो कि भएन? अकुशल भन्ने थाहा भयो भन्ने बित्तिकै हामीले अकुशल कहिले गरिन्छ त? गरे पनि सानो तुनो मात्रै गर्ने, ठुलो त कहाँ गरिन्छ त? गरिन्न नि, सानो मात्रै गरिन्छ। किन सानो मात्रै गरेको भनेर हामीलाई अकुशल थाहा भएर गरिएको। जानेर गरेको भन्दा नजानी गरेको बहुत धेरै पाप छ। फेरि के धेरै पाप छ अरे? नजानी गरेको धेरै पाप छ। यो टल्ल पर्ने भयो कि होइन भन्दै अब तपाईँलाई कोइलाको आगो एकदम बलिरहेको छ, धप बलेको कोइलाको आगो। अब सानो बालकले कोइलाको आगो भने नजान्ने बालकले यदि त्यो कोइलालाई गएर समातो भनेपछि कसरी समात्ला? चरप्पै समात्छ कि समात्दैन? जति धेरै बल गर उति पोल्छ। तर हामीले गएर समाते कसरी समानिन्छ? यसो छुइन्छ मात्रै। पोलो भन्ने बित्तिकै माथि यसो फालिन्छ फेरि समानिन्छ, हो कि होइन? अलिकति सुविधा छ नि हामीलाई त बालक हेरिकन। त्यही भएर अकुशललाई जानेर गरेकालाई चाहिँ अलिकति कम्ती हुन्छ है। तर अकुशल त फेरि अकुशलै हो नि, फेरि कम्ती हुन्छ भने फेरि नगर्नुहोस् होला। अकुशल त फेरि अकुशलै हो। नम्बर 2 धर्म। नम्बर 3 सङ्घलाई पनि जसले सधैँ सङ्घ नुसतीलाई भावना गर्छ अरे उसलाई देवताहरूले सधैँ रक्षा गर्नेछन्। कतिवटा भयो अरे? बुद्ध, धर्म, सङ्घ। नम्बर 4 चाहिँ काय नुसती रे। के नुसती? काय नुसती। त्यसलाई कायगत सती भन्ने भन्छ। के सती भन्ने भन्छ? कायगत सती। कायगत सती भनेको के हो?
जान्ने के गर्ने अरे यो बिरुवाले बस्नु भएको छ कि छैन बसेको कारण म बसेको छु है म बसेको खालि यो जान्ने थितम मिति पजानादि निसिनो वा निसिनो मिति पजानादि शयनो वा शयनो मिति पसन्नादि यसरी जान्न पर्ने म हिँडेको छु है भन्ने बित्तिकै म हिँडेको छु जान्नु भन्ने बित्तिकै अकुशल कहिले घुस्न पाउँछ त जब तक जानेको छ जब तक यो सती आएर यहाँ आफूको मनमा आएर टाँसेको छ तब तब अकुशल घुस्नै अकुशल र कुशल त कहिले मिल्न सक्यो त जब मन पनि औटो मात्रै छ अरे मान्छेमा औटो मान्छेमा सिर्फ औटो मात्रै मन छ कतिवटा मन छ अरे चित्त चाहिँ शिष्यमा कुबाछन् सही पाउँ शिष्यको भाषण कतिवटा छन् अरे त्यसमा लघु राशि सिपानो रे कति हुन्छन् शिष्यनेमा डबा अब त्यसमा झ्याङाको महको सैले अकोलोनलुसी अब हाम्रोमा भएको अकुशल चित्त 12 वटा सबैमा अकुशल हुन्छ कि हुन्न 12 वटा अनि अहित चित्त सस्यबा आए भनेको अचोदेको हामीले पूर्व जन्ममा राम्रो काम गरेको छ भने पनि यहाँ राम्रो फल दिने नराम्रो काम गर्यो भने पनि यहाँ नराम्रो फल दिने त्यो चाहिँ अहित त्यो चाहिँ सस्यबा अहिलेको सन्ने र अहिले सस्य पाउन कति हुन्छ तौसे यिनीहरू सबै हाम्रोमा हुन्छन् कि हुन्न अनि नम्बर 3 महाकुदो सस्यबा कुशल पुण्य गर्दाखेरि यो महकुदो भन्छ यो महकुशल मह भनेको अति उत्तम भएको कुशल कुशल अति उत्तम भएको कुशल 8 वटा छ यिनी पनि हाम्रोमा हुन सक्छन् अघि तौज र से पाउन कति भयो तौज नै मासेपा अनि यो महाकुशल हामीले गर्दाखेरि जब हामीले गर्भ धारण गरेर जन्मने बित्तिकै महाविप चित्तले आएर हाम्रो जन्मेका हुन् नि महाविप चित्त भन्दाखेरि मान्छेहरू जन्मेको चित्त यही चित्त हो अनि यो 8 वटा सबै पाउन गर्दाखेरि अहिलेको तौज यताको से पाउन कतिवटा भयो लेजा छ भयो नि हाम्रोमा खालि यति मात्रै चित्त उत्पत्ति हुँदैन हजुरहरू हो यो लेजा छ चित्तमा पनि औटो चित्त घुसो भन्ने बित्तिकै अरू रोगा लेजनेमा नाभा घुस्न पाउँछन् त पाउँदैनन् अकुशल औटो घुसो भन्ने बित्तिकै कुशल यता घुस्ने काम छैन यो अकुशल घुसेर यो जब सेती छौटा भयो भन्ने मात्रै अर्को यहाँ आएर घुस्न सक्छ जब तब अकुशल हुन्छ यहाँ कुशल यसरी घुस्न सक्दैन त्यसकारण अघि अब आफू यहाँ बसेको छ भन्दै जान्यो भन्ने बित्तिकै जानेको त कुशल हो नि कुशलले जानेको छ भन्ने बित्तिकै अकुशल घुस्नै सक्दैन जति जानो उति समाधि तेज भयो जति समाधि तेज भयो उति सती राम्रो भयो जति सती राम्रो भयो तति दलौ स्वयं दौ असौ नै भया हेर्नुस् त सतीको अन्तिममा के छ निर्वाण के छ अरे निर्वाण कतिवटा भयो मैले भनेको 4 वटा भइसके नम्बर 1 बुद्ध अनुसति नम्बर 2 धर्म अनुसति नम्बर 3 सङ्घ अनुसति नम्बर 4 काय अनुसति नम्बर 4 चाहिँ नम्बर 5 मित्त भावना अरे के भावना अरे मित्त भावना मैत्री पुर्याउने के पुर्याउने मैत्री पुर्याउने बर्माको औटो गब्या छ नि मतिलोभ्य तिलोभ्य तु दभोगो तु सामी तु प्यो सोचे कुअट्वे पोंपे मद्वामी खण्डिनलो असेन्दो लुमो मसिगी हेर्नुस् त मतिलोभ्य तिलोभ्य तु दभोगो तु सामी उसले जानेर भने तापनि भन्न दिनुस् उसले नजानिकन भनेको भए पनि भन्न दिनुस् भन्ने काम उसले नै गर्छ भन्ने काम कसले गर्छ उसले नै गर्छ तु प्यो सोचे कोटवे पोंपे मद्वामी उसले जति भने तापनि आफूको कपाल अलिकति हल्लिन्छ त कपाल धरि हल्लिन भनेपछि मनमा गएर काम लाग्छ त लाग्दैन तर आज नलाग्ने छुटलाई गरेर आफूले एकदम लगाए जस्तो गरेर ख्यासारा गरेछ त्यही भएर आफूलाई लागे जस्तो भएको छ अब भन्दैमा काहीँ लाग्छ त तपाईँहरू यस्ता साउन्ड चुहाना हुन्छ फेरि हो कि होइन उसले जानेर पनि भन्नुस् नजानिकन पनि भन्नुस् भन्ने स्वभाव उसले भन्छ तर उसले भनेकोमा आफूले मनमा नराख्नुहोस् हो कि होइन तु प्यो सोचे कुअट्वे पोंपे मद्वामी उसले जति भने तापनि
आफ्नोको केही पनि नाश हुन्न। नाश उसको हुन्छ जसले भनेको छ। उसको के नाश हुन्छ भन्दा उसको हावादेखि नाश हुन्छ, हो कि होइन? भन्यो भन्ने बित्तिकै हावा, हो कि होइन? मुख गल्छ, भन्नेलाई चाहिँ मुख गल्छ, सुन्नेलाई कहाँ मुख गल्छ त? कान पनि सुनेर कहाँ कान गलेको दिन छ तपाईँहरूको? छँदै छैन। यदि कान गलेको दिन छ भने त धेरै गाना सुन्नेका त सबैको कान गल्नु त होला नि। कान कहिले गल्दैन, गल्ने मुख मात्रै हो। Tu piaso che kuat pompe madwami khandi nalong asendong lumong mesibire. जति आफूले खन्ती गरेको छ उति आफ्ना धेरै साथी हुन्छ। किन साथीले ए मैले जति भने तापनि उ रिसाउँदैन हो, कसरी त सज्जन व्यक्ति रहेछ भन्दै आफ्नो धेरै आफै चौसौरा भइहाल्छ। म यस्तो म उस्तो भन्न पर्यो त? परेन। आफसे आप चौचारा भइन्छ। जब आफ्नो हृदयमा मैत्री छ भन्ने बित्तिकै त्यो मान्छे पपुला हुन्छ। फर एक्जाम्पल भगवान हेर्नुहोस् न, भगवानको मैत्री कसो छ तपाईँलाई थाहै छ। जाँदा मैत्री हुँदाखेरि उहाँ आज हेर्नुहोस् त, यो लोक त परिराख्नु उहाँ माथितर्फ पनि पपुलर हुनुभएको छ, तौजा डबोमा पपुलर हुनुभएको छ उहाँ। किन यसरी हुनुभयो भन्दाखेरि मैत्री जाँदाबाट। के जाँदाबाट? मैत्री जाँदा। आज हाम्रो यो तौजा डबो त नराख्ने, हाम्रो आज आफ्नै घरमा पनि हाम्रो पपुलर भएका छौँ त छैनौँ नि। किन नभएका? रिस जाँदा हो। बालकले आमालाई हेर्ने बित्तिकै लुक्न थाले। किन आमा आउने बित्तिकै कराउने के भन्दै फेरि? किन हाम्रो कराउने बानी छ नि धेरै। नजानु नजान्नु एकचोटि हानेको हाने फेरि मिसामी चाहिँ नामी अम्मी त्यो ओडो अम्माङ्गे हो कि होइन? त्यो धेरै छ। त्यही भएर मैत्री रे, मैत्री जसको जाँदा छ उसलाई देवताले रक्षा गर्छ। कतिवटा भयो? नम्बर 1 के हो रे? बुद्धानुसति, नम्बर 2 धम्मानुसति, संघानुसति, कायानुसति, मेत्तानुसति राख्ने। नम्बर 6 चाहिँ भावनानुसति रे। के अनुसति? भावनानुसति। भावना, भावना भनेको के भन्ने हो? जान्ने। तपाईँले सजिलै जानेको चाहिँ विपस्सना भन्छ। तपाईँ धेरै जस्तो होइन। पस्सना भनेको देखेको। तपाईँले यहाँ अहिले यो देख्नुभयो कि देख्नु भएन? देख्यो। यो के गरेको? पस्सना। देखेको चाहिँ पस्सना हो नि, तर यसको अघि वी हाल्ने बित्तिकै त अति उत्तमले देखेको, विशेष गरेर। अनि विशेष कसरी देख्यो भन्ने बित्तिकै तपाईँले अघि पस्सना भन्ने बित्तिकै यो पानी यति मात्रै जान्नुभयो तपाईँले, यति जान्नुको चाहिँ पस्सना भयो। तर अघिमा वी हालेर यसलाई हेर्नुभयो भन्ने बित्तिकै ए यो त रूप त हो नि, त्यही हो विपस्सना। के हो अरे? विपस्सना भनेको अरूले देख्न नसक्ने चिजलाई आफूले देखेको चाहिँ। त्यसो भए अरूले बाहिरको चिज त देखेका हुन्छन् कि हुन्न? बाहिर सबै जीहरू हामीले पनि देखिन्छ, उसले पनि देखेको हुन्छ, फलानाले पनि देखेको हुन्छ कि हुन्न? बाहिरको चिज त जसले पनि देख्न सक्छौँ, तर आफ्नो मन अरूले देख्न सक्छन् त? तर अरूले देख्न नसक्ने चिजलाई आफसे आफ हेरेर चाहिँ जान्नेको लागि चाहिँ विपस्सना। बुझ्नुभयो? त्यसलाई चाहिँ विपस्सना भावना भन्छ। त्यसै कारण बुद्ध अनुसति, धर्म अनुसति, सङ्घ अनुसति, काग संसति, मेत्तानुसति, विपस्सना अनुसति। यिनी 6वटा विपस्सना अनुसतिलाई तपाईँले सधैँ आफ्नो हातमा राखेर आचरण गर्नुभयो भन्ने बित्तिकै तपाईँलाई राम्रा राम्रा देवताले पनि रक्षा गर्नेछन्। यदि यिनी 6वटा अनुसतिलाई सबैले सधैँ दिन होस् वा राति होस् सधैँ भावना गर्नुभयो भन्ने बित्तिकै हजुरहरूको लागि निर्माण पनि आस्ते आस्ते नजिकै हुनेछ अरे। के हुनेछ अरे? नजिकै हुन्छ। जति भागो उति नजिकै हुने चाहिँ जानकारी मात्रै छ अरे। तपाईँहरू जति भाग्नुहोस्, जहाँ भाग्नुहोस्, तर तपाईँहरूको नजिकै भएको चिज चाहिँ जानकारी मात्रै छ। तर हाम्रो जति भेटाउनको लागि कुदो उति पर भएको चाहिँ निर्माण मात्रै छ। बुझ्नुभयो त होला? त्यही भएर हाम्रो चाहिँ दुकुर नबनी जान्न पर्यो। कहाँ दुकुर्ने भन्दै यिनी 6वटा अनुसतिलाई आफसे आफ राखेर चाहिँ राम्रो मार्गमा दुकुर नसक्ने नि शब्दको शक्तिलाई चाहिँ विश्वास गरेर यिनी 6वटा अनुसतिलाई सधैँ
भावना गर्न सक्ने उपासक उपासिकाहरू भएर जाओस् भन्दै आजको देशनालाई यतिमै समाप्त गरौँ। सबै दियो विभजन्तु सुकुरुको विनाशन्तु माते भवन ध्वन्तरायो सुखी दीर्घायुको भवम अभिवादनशीलं जन च उद्धव जाइनो चतारो धमो वदन्तु आयु वर्णो सुखं बलम्। साधु साधु साधु। Suki